नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। टिकापुर घटनामा दोषी ठहरिएर जन्मकैदको सजाय पाएका रेशम चौधरीले दिल्ली बजार कारागारबाट एक विज्ञप्ति जारी गर्दै संयमित प्रतिक्रिया दिएका छन्। उनले विज्ञप्ति मार्फत फैसलालाई सम्मान र स्वीकार गर्ने बताएका छन्। रेशमले टिकापुर घटनामाथि गरिएको फैसलामा पुनरावलोकनको बाटो समेत खुला रहेको बताएका छन्। तर पुनरावेदन गर्ने वा नगर्ने भन्ने बारे भने स्पष्ट भनेका छैनन्। सम्मानित अदालतलाई सदा सम्मान गर्ने भन्दै उनले फैसलामाथि अनर्गल टिप्पणी नगर्न सबैलाई आग्रह समेत गरेका छन्। सर्वोच्च प्रति भरोसा रहेको भन्दै चौधरीले आफू अझै पनि न्यायिक पर्खाइमा रहेको समेत उल्लेख गरेका छन्। आफ्नो पार्टीका संरक्षक चौधरीलाई जन्म कैद भएपछि नागरिक उन्मुक्ति पार्टी भनी आन्दोलित बनेको छ। पार्टीले जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले राजनैतिक मुद्दा भएकाले राजनैतिक तवरबाटै टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। उहाँले जेठ 3 गतेदेखि 5 गतेसम्म देशभर राँके जुलुस प्रदर्शन गर्ने समेत बताउनु भएको छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौ। जेष्ठ 3, 4, 5 गते देशव्यापी कोण सभा र जेष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ। नागरिक उन्मुक्ति पार्टीले लाल आयोगको प्रतिवेदन समेत सार्वजनिक गर्न माग गरेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशराज चन्द्रलाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक नगरे नेपाल बन्द गर्ने नागरिक उन्मुक्ति पार्टीको चेतावनी छ। 2072 सालमा संविधान जारी गर्दा त्यसको विरोधमा मधेस तथा थरुहटमा भएको आन्दोलनका क्रममा सरकारी पक्षको दमनबारे अध्ययन गर्न सरकारले लालको नेतृत्वमा गठन गरेको थियो, तर उक्त आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक गरिएको छैन। आज गरेको पत्रकार सम्मेलनमा बोल्दै पार्टीका नेता लक्ष्मण चौधरीले रेशम चौधरी निर्दोष रहेको बताएका छन्। सर्वोच्चको फैसलालाई मान्नुको विकल्प नरहेको बताउँदै चौधरीले रेशमलाई फसाउने षड्यन्त्र रचिएको प्रति दुःख व्यक्त गरेका छन्। त्यस्तै अर्का नेता हिमाञ्चल भट्टराईले राज्यसँगको लडाईँ भएकाले पुनरावलोकन मार्फत न्याय पाइने आशा व्यक्त गर्नुभएको छ। पुनरावेदनको लागि अदालत जान्छौँ, रेशम निर्दोष यो सर्वमान्य सिद्धान्त हो, सर्व स्वीकार्य कुरा हो। रेशमलाई छुटाउन हामी अदालत जान्छौँ, पुनरावेदनमा जान्छौँ, सरकारलाई गिरिसम लडाएको प्रतिवेदन सार्वजनिक गर्न लाउँछौँ। त्यो पनि भएर भने फेरि अर्को एउटा विधेयकको प्रक्रिया सुरु भएको छ, त्यसमा पनि हामी प्रयत्न गर्छौँ। व्यवस्थापिका कार्यपालिकाको अर्को ठाउँ क्षेत्र पनि छ, त्यो एउटा प्रक्रिया सुरु पनि भएको छ विधेयक आएर, त्यो विधेयकबाट फेरि हामी जान्छौँ अगाडि। राज्यसभाको आन्दोलनमा, राज्यसभाको विद्रोहमा हामी राज्यसभाको आन्दोलन गर्छौँ, राज्यले मजबुर भएर मुद्दा फिर्ता लिन्छ। फेरि पनि हामी अदालतको निर्णयलाई स्वीकार्न पर्छ, हामी पनि स्वीकार्छौँ। तर हाम्रो चित्त दुखाइ छ, थुप्रै आन्दोलनका शीर्ष नेताहरू सत्तामा हुनुहुन्छ, तर थारूलाई भित्तामा धकलेर अझै द्वन्द्वमा धकेल्ने गरी जुन षड्यन्त्र गरिँदैछ त्यो दुर्भाग्यपूर्ण छ। मान्य रेशम चौधरी निर्दोष हो, मान्य रेशम चौधरीलाई गरिएको फसाउने नीतिले गरिएको सबै क्रियाकलापहरू हामी सहमत छैनौँ। सर्वोच्चको फैसलापछि रिहा भएका सीताराम चौधरीले बिना प्रमाण आफूहरूलाई जेलमा राखिएको भन्दै दुःख व्यक्त गर्नुभयो। हजारौंको भिडमा कसले के गरे थाहा नै नभई छोपेर जेल हाल्ने काम भएको उनको भनाइ थियो। 20,000 को संख्यामा भएको घटना हो, कसले के गर्यो र कसैको शक्ति प्रुफ न बगदादमा कसैले छोपेको छ, जसलाई पायो त्यसले समातेर मुद्दा चलाइयो, आफू पनि अब त्यस्तै मुद्दामा पऱ्यो, डबल डबल नामबाट मुद्दा चलाएर, अब सन्त कुमार र सीतारामबाट नाम मुद्दा चलाएर, अर्को नामबाट जेल काटेर मैले जो होस् सर्वोच्च अदालतले सफाइ दिएँ। यहाँ अन्य धेरै पनि थियो कारागारमा, थुप्रै काटेर पनि गयो साथीहरू डबल डबल नामको, अब पिँदा अब कसले के गर्यो त्यो पत्तै छैन। 2072 साल भदौ 7 गते अखण्ड सुदूरपश्चिम र थरहट आन्दोलन चर्किएकै समयमा झडपमा परे सुरक्षाकर्मी सहित 8 जनाको मृत्यु भएको थियो। सोही घटनाका योजनाकार भनिएका रेशम चौधरीलाई जन्म कैदको फैसला तोकिएको हो। यो नेपाली रेडियो नेटवर्क।